सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह र उनका गतिविधिबाट डराएको देखिएको छ। अहिलेका राजनैतिक उपलब्धि धरापमा पर्ने सम्भावना देखिएको आकलन गर्दै माओवादी केन्द्रले त्यसका विरुद्धमा आगामी मङ्सिर 22 गते काठमाडौँमा शक्ति प्रदर्शन नै गर्ने तयारी गरेको खबर बाहिरिएपछि ऊ डराएको विश्लेषण गरिएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै प्रधानमन्त्री रहेका बखत माओवादी केन्द्रले सडक प्रदर्शनको तयारी गरेपछि यति बेला माओवादी केन्द्र र त्यो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यापक आलोचना भएको छ। त्यसो त केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेका उपलब्धि जोगाउन बर्खा सकिएपछि सडकमा लाखौँ जनता उतार्ने घोषणा गरेका थिए। तर बर्खा सकिए लगत्तै मान्छे उतार्न नसकेका प्रधानमन्त्री प्रचण्डले काठमाडौँमा मान्छे उतार्ने साइतका रूपमा मङ्सिर 22 गतेलाई रोजेका छन्। दशैं तिहार र छठ सकिएपछि काठमाडौँमा मान्छे उतार्न सहज हुन्छ र त्यसबाट व्यवस्था जोगाउन सकिन्छ भन्ने माओवादीको बुझाइ छ। तर यो बुझाइलाई अपरिपक्व, उरुन ठेउलो र हाँसो उठ्दो भएको बताउँछन् राजनैतिक विश्लेषक आनन्दराम पौडेल। यो अशोभनीय मात्रै भयो र यो त छ नि, मतलब के छ, मूर्खतापूर्ण मात्र होइन कि, यो त भल्गर भल्गर भद्दा भन्छ नि, भल्गर अति भद्दा, यो त भल्गर, यो त खपि नसक्नु, यो त नेपालको चाहिँ नि मतलब यो राजनीतिक इतिहासमा यो त एउटा कलङ्कको रूपमा रहन्छ। हेर्नुहोस् किन भन्नाला भने, सरकार सञ्चालन गरिरहेको, सरकारको नेतृत्व गरिरहेको पार्टी, जुन पार्टीको चाहिँ आफ्नै चाहिँ माओवादी केन्द्रकै अध्यक्ष चाहिँ प्रधानमन्त्री छन्, सरकार उनीहरूले चलाइरहेका छ, र अनि उनीहरू आफै फेरि चाहिँ नि सडक आन्दोलन पनि गर्छु भन्ने रहर लाग्यो भनेर, रहर लाग्यो सडक आन्दोलन गर्ने, अब त्यो सडकमा मान्छे उतारेर अहिलेको व्यवस्था जोगाउन सकिन्छ भन्ने प्रचण्डको ठम्याई व्यवस्थाभन्दा पनि सत्ता टिकाउने र मान्छेको ध्यान अन्तै केन्द्रित गर्ने चालबाजी भएको अन्य कतिपय विश्लेषकको भनाइ छ। तीन पटक देशका प्रधानमन्त्री भएका प्रचण्डले सरकारमा रहेर राम्रा काम गर्न सकेको भए यो व्यवस्थामाथि कहीँ कतैबाट पनि चुनौती नै आउन नसक्ने उनीहरूको तर्क छ। कतिपय भन्छन् यो व्यवस्थाका लागि पूर्व राजाले त सकेको सहयोग गरेका हुन्। उति बेला आफै सेनाको परम सेनाधिपति रहँदा समेत तत्कालीन राजा ज्ञानेन्द्र शाहले श्रीपेच सर्लक्कै फुकालेर नागार्जुनतिर हिँडेको र गणतन्त्रका लागि त्योभन्दा ठुलो सहयोग केही नहुने उनीहरूको भनाइ छ। ज्ञानेन्द्र शाहले चाहेको भए राजसंस्था जोगाउन, उति बेला सेनाको प्रयोग वा अरू केही गर्न सक्ने भए पनि त्यसो नगरी दरबार छाड्नु गणतन्त्रप्रतिको सहयोग भएको विश्लेषकहरूको तर्क छ। राजसंस्था गएपछिका सुरुका दिनमा राजा र राजसंस्थाका विषयमा मान्छेहरू सकारात्मक थिएनन्। दरबार हत्याकाण्डको आलो घटनाका कारण होस् या राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि चालेका केही अप्रिय निर्णयहरू जसका कारण राजा र राजसंस्थाका बारेमा मान्छेहरू नकारात्मक थिए, तर बिस्तारै अवस्था यस्तो बन्दै गयो कि राजा र राजसंस्थाप्रति नकारात्मक भएका तिनै मान्छेहरू अहिलेका दल र नेताहरूप्रति नकारात्मक र राजसंस्थाप्रति सकारात्मक बन्न थाले। यसको कारण अरू केही नभएर गणतन्त्र स्थापनापछि सत्ताको हाली मुहाली गरेका नेताहरूको मनपरी हो। ती नेता जसले जनता सोचेनन्, जनता सम्झिएनन्, मात्र सत्ता सत्ता र सत्ता मात्र सम्झिरहे। नेताहरूले मती र विकासले गति लिन सकेको भए सम्भवतः जनताले यति बेला राजा र राजसंस्था सम्झने थिएनन्। अहिलेको व्यवस्थामाथि चुनौती गद्दीहीन राजा र उनी पक्षधरबाट देखियो भन्दै सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले नै मङ्सिर 22 सडक आन्दोलन गर्ने तयारी गरेको छ। तर माओवादी केन्द्रसहितका दलहरूले बुझ्नुपर्ने कुरा के हो भने, व्यवस्थालाई चुनौती कहीँबाट आएको छ भने त्यो गद्दीहीन राजाबाट होइन, अहिलेकै नेताहरूको सत्ता स्वार्थ र असक्षमताबाट आएको छ। नाच्न जान्दैन आँगन टेढो भन्ने नेपाली उखान झैँ जनता जनता भन्दै जनताका पक्षमा काम गर्न नजान्ने र नसक्नेहरूबाट चाहिँ व्यवस्थामाथि चुनौती थपिएको छ।
त्यसैले माओवादी केन्द्र र त्यो पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्नुपर्छ, यो व्यवस्था जोगाउने नै हो भने सडकमा मान्छे उतार्ने होइन, बरु भत्किएका तिनै सडकहरू बनाउनुपर्छ, जनतालाई उति बेला देखाएका सपनाहरू पुरा गर्नुपर्छ अनि सत्ताको मोज मस्तीका लागि जे पनि गर्न तयार हुने गति छाडापन त्याग्नुपर्छ। एउटा कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यहाँ यस्तो किसिमका चाहिँ मतलब यो छलछामको राजनीति गर्नेहरू हुन्छन् नि, एउटा कन्स्पिरेसी थ्योरी एउटा हुन्छ क्या, कन्स्पिरेसी थ्योरी अब चाहिँ चल्छ, यो चाहिँ यो छलछामको राजनीति धुर्तहरूले कन्स्पिरेसी थ्योरी अप्नाउँछन्, छलछामको जालझेल छलछामको राजनीति हुन्छ जहाँ चाहिँ एउटा भ्रम सिर्जना गर्नुपर्छ, भ्रम सिर्जना गर्नुपर्छ, हुँदै नभएको एउटा काल्पनिक शत्रु खडा गर्नुपर्छ। अहिले चाहिँ मतलब उनीहरूको माओवादी केन्द्रहरूले भनेको काल्पनिक नै हो भने राजसंस्था हो, त्यही त मैले भन्न खोजेको थियो, किन भन्नाले भने अहिले राजसंस्था भनौँ न, अहिले चाहिँ अब ज्ञानेन्द्रकै नाम लिउँ न, अब उनी नै देखिन्छन् होइन राजसंस्था भनेर, त उनी अगाडि त्यही आउँछ, तिनीको चाहिँ मतलब के छ भन्नाला भने तिनको त्यत्रो चाहिँ मतलब त्यो आफ्नो चाहिँ नेटवर्क आफ्नो चाहिँ जुन आफ्नो चाहिँ मतलब नेटवर्क आफ्नो चाहिँ परिवहन व्यवस्था बन्दोबस्त त्यस्तो विधि चाहिँ भइसकेको छैन। अब चाहिँ मतलब तर यहाँ के भयो त भन्नाला भने यिनीहरूदेखि आक्रोशित छन् यिनीहरू, काङ्ग्रेस एमाले माओवादी यी संस्थापितहरू यिनीहरू जो छन् यिनीहरूबाट जनता यिनीहरूका क्रियाकलाप आजित भएको छन्, आक्रोशित छन्, रियाक्टिभ छन्। अब यो जनता जुन यिनीहरूबाट आक्रोशित भएको जनताले अब के हुन्छ त भने जहिले पनि त्यसपछि चाहिँ मान्छे जब धेरै आक्रोशित हुन्छ रियाक्टिभ हुन्छ त्यसपछि त्योबाट त्यसलाई घृणा गर्न थाल्छ अथवा त्यसबाट विमुख हुन थाल्छ, त्यसलाई बाई बाई गर्न थाल्छ, जनता त्यसबाट आक्रोशित भएपछि आक्रोशित जनताले विकल्प खोज्छ र विकल्प छेउमा चाहिँ यो भेट्टाउने जनताले अब विकल्प यसलाई देख्न सक्छ, जनताले अहिले विकल्प राजसंस्था देखे हो देख्न सक्छ, हेर्नुहोस् वास्तवमा विकल्पको रूपमा किनभने विकल्प छेउमा जे देख्छ त्यही हात पार्ने हो, त्यहीलाई चाहिँ अप्नाउने हो, व्यवस्थालाई जोगाउनका लागि तिमीहरू जुन राजसंस्थावादीहरू उनीहरूले भन्ने पश्चगामी तत्त्वहरूलाई निमिनाश पार्नको लागि सडक आन्दोलन गरेर अब यही व्यवस्था टिकाइ राख्ने यिनीहरूको दाउ त्यो हुनसक्छ, अब व्यवस्था टिकाउनका निमित्त भए पनि उनीहरूले सडक आन्दोलनको एउटा भद्दा मजाक गरेका हुनसक्छ, त्यो नाटक रचाइ हुनसक्छ, यो यसो छ हेर्नुहोस्, यो चाहिँ व्यवस्था जोगाउने व्यवस्था टिकाउने व्यवस्थालाई सुदृढ गर्ने भनौँ न, टिकाउने भन्दा पनि व्यवस्थालाई सुदृढ गर्ने त्यसलाई अझै स्थापित गर्ने जरा अझ बलियो बनाउने जरा हाल्दै जाओस्, स्थापित हुँदै जाओस्, सुदृढ हुँदै जाओस् भन्नको लागि त यहाँ मैले अघि नै भने अब यसको चाहिँ जनताको जुन चाहिँ आक्रोशहरू जुन छ जनताको चाहिँ जनताको यसविरुद्ध जुन रियाक्टिभ भइरहेका छन् आलोचना आइरहेका छ जनताको चाहिँ म चाहिँ जुन आलोचना आवाज र चाहिँ जुन चाहिँ आक्रोश छ त्यो बा त्यसलाई पो केलाउनु पऱ्यो, त्यहाँ पो सम्बोधन गर्नु पऱ्यो अनि त्यहाँनिर डायग्नोसिस गर्नु पऱ्यो कि चाहिँ कहाँनिर छ त कमी कमजोरी, आफैभित्र पनि हेर्नु पऱ्यो आफूभित्र, यो अहिले व्यवस्थाप्रतिको यिनीहरूको कारणले व्यवस्थालाई नै असर पर्ने भइरहेको छ, यिनीहरूका गलत क्रियाकलापले घृणित क्रियाकलापले यिनीहरूलाई त अहिले जनताले चाहिँ कुहिएर सडेर डुङडुङ्ती गनाएर दुर्गन्ध पिजाइरहेका भनिरहेका छन् यी तिनवटा पार्टीहरूलाई, काङ्ग्रेस एमाले र माओवादीलाई त कुहिएर सडेर डुङडुङ्ती गनाएर दुर्गन्ध पिजाइरहेका भनिरहेको छ जनता, यो अवस्था कहाँबाट आयो किन आयो भनेर त्यसको चाहिँ मतलब जरामा पुग्नुपर्ने ठाउँमा त्यसको कजमा पुग्नुपर्ने ठाउँमा कारण खोज्नुपर्ने ठाउँमा यिनीहरू त्यो कारण खोज्न गयो भने त आफैमा आइपुग्छ अनि त्यसपछि चाहिँ मान्छे त्यसको अपरेसन पनि आफैलाई गर्नुपर्ने हुन्छ, उपचार पनि आफैबाट सुरु गर्नुपर्ने हुन्छ, त्यो गाह्रो भएर यिनीहरूले चाहिँ मान्छे त्यसलाई पन्छाउनको लागि अनि त्यसपछि यस्ता भ्रम छर्ने कामहरू चाहिँ गरिरहेका छ, यो गरिरहेका छ। अर्को कुरा जुन चाहिँ के छ भन्नुलाई भनेदेखि अब अहिले चाहिँ वास्तवमा यो अहिले तुरुन्तै चाहिँ मतलब त्यो जुन भनौँ न यसको विकल्पमा अब जनताले त विकल्प खोज्दै त्यहाँ पुगे त होइन, त्यहाँ देखिन्छ त्यस्तो, किनभने अस्ति पनि दुई तिनवटा घटना देखियो यहाँ तपाईँको, यहाँ अस्ति टिकाको दिन बडा दसैँको टिकाको दिनमा शीतल निवास चाहिँ शून्य थियो, निर्मल निवास भरिभराउ थियो हेर्नुहोस् होइन, र त्यति मात्र होइन तपाईँको चाहिँ एक महिना पाँच हप्ता जति अगाडि भक्तपुर गयो के, भक्तपुर राजा ज्ञानेन्द्र भक्तपुर गएको, त्यो भक्तपुरमा त अटेस मटेस सबै भक्तपुर पुरै भक्तपुर ओहिरहेको जस्तो थियो राजा ज्ञानेन्द्र जाँदाखेरि, भनेपछि अब यसले के जनाउँछ, यसले के दर्शाइरहेको छ भने ज्ञानेन्द्रको लोकप्रियताको ग्राफ बढिरहेको देखिन्छ।